नेपाली काङ्ग्रेसले नयाँ सरकार गठनको लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गरेको छ। काङ्ग्रेस एमाले नयाँ समीकरण बनेपछि पनि प्रधानमन्त्री पुष्पकमल दाहालले संसदको सामना गरेर मात्रै अघि बढ्ने अडान लिइरहेका बेला नयाँ सत्ता समीकरणको मुख्य दल नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सो आग्रह गरेको हो। बुधबार बिहान सभापति शेरबहादुर देउवा निवास बुढनील कण्ठमा बसेको सो बैठकले दुई ठूला दल र अन्य दलहरूले पनि नयाँ सत्ता समीकरणको पक्षमा आफ्नो मत राखेपछि नयाँ सरकार गठनका लागि प्रधानमन्त्रीलाई माग प्रशस्त गर्न आग्रह गर्ने निर्णय गरिएको पार्टीका प्रवक्ता डाक्टर प्रकाश रहण मतले जानकारी दिनुभयो। उहाँले दुईवटा ठूला दल नेपाली काङ्ग्रेस र एमालेसँगै सरकार बनाउने भनिसकेपछि स्वाभाविक रूपमा सम्माननीय प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ भन्दै त्यो पनि हाम्रो निर्णयमा आएको छ, उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ भन्नुभयो। प्रवक्ता डाक्टर महतले काङ्ग्रेस एमालेको सरकारलाई अरू दलको समेत समर्थन घोषणा भइराखेको बताउँदै जुन नयाँ समीकरण बनेको छ यो सम्बन्धमा काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकले सम्माननीय प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्न पनि आग्रह गरेको जानकारी दिनुभयो। त्यसै गरी बैठकले नयाँ सत्ता समीकरणका लागि एमालेसँग गरिएको समझदारी पनि अनुमोदन गरेको छ। बैठकले संविधान संशोधन गर्न दुई दलबीचको समझदारी सबै दलहरूसँग सदन छलफल गरेर मात्र बताउने पनि स्पष्ट पारेको प्रवक्ता महतले बताउनुभयो। यसै गरी नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएको छ। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउने औपचारिक निर्णय गरेपछि प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्न विश्वास रहेकोमा त्यसो नभएको महन्तर ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच बनेको सत्ता समीकरणलाई समर्थन गर्ने निर्णय गरेको छ। काठमाडौँमा बुधबार बसेको पदाधिकारी बैठकले काङ्ग्रेस एमाले समीकरणलाई स्वागत गर्ने निर्णय गरेको हो। बैठकमा अध्यक्ष ठाकुरले काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग मंगलबार भएको भेटबारे ब्रिफिङ गर्नुभएको थियो। लोसपा काङ्ग्रेस नेतृत्वको प्रतिपक्षी दलहरूसँगै उफिएको थियो। काङ्ग्रेसले राजप्रभा लोसपा सहित दलहरूसँग मंगलबार छलफल गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने नयाँ सरकारलाई राष्ट्रिय सहमतिको सरकारका रूपमा अघि बढाउन साथ दिन आग्रह गरेको थियो। अध्यक्ष ठाकुरका स्वर्गीय सचिव सत्येन्द्र कुमार मिश्रले काङ्ग्रेस एमाले समीकरणलाई सहयोग गरेर जाने निर्णय पार्टीले गरेको जानकारी दिनुभयो। प्रतिनिधि सभामा लोकसभाका चारजना र राष्ट्रिय सभामा एकजना संसद छन्। काङ्ग्रेस र एमालेबीच गत असार 17 गते नयाँ समीकरण बनाएर सरकार बनाउने र संविधान संशोधन लगायतका विषयलाई दलहरूको सहमति अघि बढाउने जस्ता सहमति भएको थियो। युवा संघ रूपन्देहीले बुटवलमा चक्कु प्रहारबाट स्थानीय रवि थापाको मृत्यु भएपछि घटनामा संलग्नलाई तत्काल पक्राउ गरी कारवाही गर्ने माग गरेको छ। राष्ट्रिय युवा संघ नेपाल रूपन्देहीका पूर्व सदस्य बुटवल सात निवासी 36 वर्षीय रविमाथि गत जेठ 2 गते बुटवलको एक रेस्टुरेन्टमा चक्कु प्रहार भएको थियो। उनको उपचारका क्रममा मंगलबार मृत्यु भएको हो। युवा संघ रूपन्देहीका अध्यक्ष विकास जङ बस्नेतले रविमाथि गत जेठ 2 गते बुधबार साँझ बुटवलकै कालिका नगरमा रहेको एक रेस्टुरेन्टमा कार्यरत रहेको अवस्थामा छुरा प्रहार भएको र उपचारको क्रममा निधन भएको जानकारी दिनुभयो। उहाँले गत जेठ 2 गते भएको घटनामा संलग्न व्यक्तिको हालसम्म पनि खोजी कार्य नहुनु अत्यन्तै दुःखद विषय रहेको बताउँदै घटनामा संलग्न दोषीलाई कानुनी कारवाहीका लागि इलाका प्रहरीकाले बुटवलमा ध्यान आकर्षण गराएको अध्यक्षले जानकारी दिनुभयो। रेस्टुरेन्टमा रहेको सिसिटिभी क्यामेरामा घटनाको विवरण कैद भई अपराधीको पहिचान समेत खुलिसकेको अवस्थामा पनि हालसम्म उनीहरू पक्राउ नगरिएको भन्दै युवा संघले तत्काल पक्राउ गरी कारवाही गर्ने माग गरेको हो। उता इलाका प्रहरीकाले बुटवलका डिएसपी प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले रवि थापाको हत्याको विषयमा अनुसन्धान अघि बढाउ को बताउँदै घटनामा संलग्न छिट्टै पक्राउ गर्ने बताउनुभयो। नारायणघाट बुटवल सडकको पूर्वी खण्डमा अहिलेसम्म 52% मात्रै काम भएको छ। यो खण्डमा थपिएको म्याच सकिन अब 20 दिन मात्रै बाँकी छ। नारायणघाट बुटवल सडक विस्तार योजनाको दोस्रो पटक थपिएको म्याद आउँदो साउन 8 गते सकिँदैछ। 2075 साल माघमा सम्झौता भएर सडक विस्तारको काम थालिएको थियो। यसबीच दुई पटक म्याद थप भइसकेपछि
को छ तर दोस्रो पटक थप गरिएको म्याद सकिने अवस्थामा पुग्दा नवलप्रासी पूर्वी खण्डमा 52% काम भएको योजनाका सूचना अधिकारी एवं इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। पूर्वी खण्डमा गैडाकोटको नारायणी पुलदेखि दाउनेसम्म 65 किलोमिटर पर्छ। चार लेनमा विस्तार गर्ने सडक दुईतर्फी गरेर 130 किलोमिटर कालोपत्री गर्नुपर्नेमा दुईतर्फी गरेर 44 किलोमिटर सडक कालोपत्री गर्ने काम सकिएको हो। निर्माणको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले अहिलेको म्याद रहेको अवधिमा नयाँ थप काम नगरे पनि कालोपत्रीको लागि तयारी रहेको खण्डमा कालोपत्री गर्ने योजना बनाएको सडक विस्तार योजना पूर्वी खण्डका योजना प्रमुख आशिष थापा मकले बताउनुभयो। म्याद सकिने अवस्थामा रहेकोले अब योजना कसरी सम्पन्न गर्ने भन्ने बारेमा छलफल चलिरहेको उहाँले बताउनुभयो। वर्षा सुरु भएसँगै राजमार्ग हिलाम्मेस दाउने क्षेत्रमा पटक पटक पहिरोले सडक अवरुद्ध हुँदै आएको छ। रूपन्देहीको कञ्चन गाउँपालिका एकमा रहेको जनज्योति माध्यमिक विद्यालयले एसई 2080 उत्तीर्ण हुन सफल विद्यार्थीहरूलाई बुधबार एक कार्यक्रमको आयोजना गरी बधाई तथा सफलताको शुभकामना दिएको छ। विद्यालयले अर्थशास्त्र र शिक्षा विषय अध्यापन गराउने दुईजना शिक्षकहरूलाई समेत सम्मान गरेको छ। ती दुवै विषयमा 100% नतिजा आएकोले शिक्षकलाई सम्मान गरिएको विद्यालयले जनाएको हो। गत साता प्रकाशित एचई नतिजाका अनुसार विद्यालयबाट 38 जना विद्यार्थीले परीक्षा दिएकोमा 28 जना परीक्षार्थी उत्तीर्ण भएका थिए। विद्यालयबाट उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी राजकुमारी लोधले 3.85% जिपिए ल्याएकोमा 5,000 नगद र एउटा साइकल समेत पाएकी छिन्। यसै गरी अर्का छात्र परविन सुनारले 2.9 जिपिए ल्याएकोमा उनलाई पनि नगद 5,000 सहित सम्मान गरिएको छ। कार्यक्रममा बोल्दै कञ्चन गाउँपालिका अध्यक्ष नमराज ढकालले कञ्चन गाउँपालिकामा एसईको परीक्षा दिलाउने सबैभन्दा अन्तिम अनुमति पाएको विद्यालय भएर पनि जनज्योति माध्यमिक विद्यालयले कञ्चनका वर्षौँ पुरानो इतिहास बोकेका विद्यालयलाई जित्न सफल भएको बताउनुभयो। उहाँले उत्कृष्ट नतिजा ल्याएकोमा विद्यालयका शिक्षक विद्यार्थीहरू अभिभावक लगायत सबैलाई धन्यवाद दिनुभयो। अध्यक्ष ढकालले पहिलो पटकमै विद्यालयले जुन नतिजा ल्याएको छ त्यसैले विद्यालयलाई चिनाएको छ, कञ्चन गाउँपालिकालाई पनि चिनाएको छ र सबैको चिनारी बनाउन विद्यालयले गरेको योगदान महत्त्वपूर्ण रहेको बताउनुभयो। कञ्चन गाउँपालिकाको माध्यमिक विद्यालय अथवा 10 कक्षाको परीक्षा दिलाउनेमा सबैभन्दा अन्तिम अनुमति पाएको विद्यालय र पहिलो ब्याचले जुन नतिजा ल्यायो गाउँपालिकाका समग्र वर्षौँको इतिहास पुगेका विद्यालयहरूलाई पनि जित्न सफल भयो। यो यसको निम्ति यो विद्यालयका शिक्षक साथीहरू विद्यार्थी भाइ बहिनीहरू पढ्नको लागि आफ्नो वातावरण तयार गरिदिनु हुने अभिभावक सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु। यो विद्यालयले पहिलो अवस्थामै जुन नतिजा ल्यायो यसले गर्दाखेरि समग्रमा यो विद्यालयलाई चिनाएको छ, यो ठाउँलाई चिनाएको छ, कञ्चन गाउँपालिकालाई पनि चिनाएको छ। यी सबैको चिनारी अगाडि ल्याउनको लागि जुन यहाँ विद्यालयको टिम यहाँ विद्यार्थीहरू जुन मिहिनेत गर्नुभयो त्यो मिहिनेतको प्रतिफल हामीले प्राप्त गरेका छौँ। विद्यालयका प्रधानाध्यापक तिलकराम लोधले सफलता प्राप्त गरेका सबै विद्यार्थी भाइ बहिनीहरूलाई बधाई तथा शुभकामना दिँदै आगामी दिनको उज्जवल भविष्यको कामना गर्नुभयो। उहाँले ग्रेड वृद्धि परीक्षामा रहेका विद्यार्थीहरूलाई पनि अग्रिम सफलताको शुभकामना दिनुभयो। प्रधानाध्यापक लोधले विद्यालयले उत्कृष्ट नतिजा ल्याउनुमा सबै शिक्षकहरू त्यसमा पनि विशेषगत शिक्षकहरूले धेरै ठुलो मेहनत गर्नुभएको बताउनुभयो। शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु र आगामी दिनमा उहाँको भविष्यको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु र ग्रेड वृद्धि परीक्षामा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई पनि अग्रिम शुभकामना परीक्षा पास हुनको लागि अग्रिम शुभकामना दिन चाहन्छु। यो नतिजा आउनुमा हाम्रा विद्यालयका शिक्षक साथीहरूले अहोरात्र खटेर काम गर्नुभयो, सम्पूर्ण विषयको शिक्षक साथीहरू अनि पडोसमा दिन रातमा भरिकन कयौँ रात नसुतिकन बस्नुभएका शिक्षक साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर थापाको अध्यक्षतामा भएको कार्यक्रममा कञ्चनका शिक्षा शाखा प्रमुख रमेश भुषाल, कञ्चन एक्का वडा अध्यक्ष हरिनारायण थारू, कञ्चन गाउँपालिका प्रवक्ता चित्रलाल तुलाचन लगायतले बोल्नुभयो।
रूपन्देहीको रोहिडी गाउँपालिका 3 स्थित रोहिडी खोलामा नुहाउने क्रममा डुबेर बेपत्ता भएका 18 वर्षीय युवकको खोजी कार्य जारी छ। गत असार 17 गते सोमबार बिहान 11:30 बजे खोलामा नुहाउने क्रममा मकवानपुरको रक्सिराङ गाउँपालिका 8 का सागर प्रसाद डुबेर बेपत्ता भएका थिए। नेपाल आयल निगमको निर्माणाधीन पर्खालमा काम गर्दै आएका प्रसादको खोजी कार्य जारी रहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 27 गढ हेडक्वार्टर रूपन्देहीका सशस्त्र प्रहरी नायकको परीक्षक डीएसपी तुलसीराम पाण्डेले बताउनुभयो। उहाँका अनुसार जिल्ला प्रशासनकाले रूपन्देही र रोहिडी गाउँपालिकाको विशेष पहलमा बेपत्ता भएका युवकको खोजीमा सशस्त्र प्रहरी बल रक्से रङ बाँकेबाट सशस्त्र प्रहरी नायकको परीक्षक टेक प्रसाद आचार्यको कमान्डमा 9 जनाको गोताखोर तालिम प्राप्त टोली खटिएको छ। रोहिडी गाउँपालिका अध्यक्ष विद्याप्रसाद यादवले मनसुन सक्रिय भए भारी वर्षा भएकोले सचेत रहन आग्रह गर्नुभयो। उहाँले बेपत्ता युवकको खोजीमा लाग्ने नेपाल प्रहरी सशस्त्र प्रहरी सहित सम्पूर्ण टिमलाई धन्यवाद दिनुभयो। लुम्बिनी सांस्कृतिक नगरपालिकाले छनौट गरेका 15 जना नगर प्रहरी दीक्षित भएका छन्। नगर प्रहरीका लागि सञ्चालन भएको तालिम पुरा भएपछि उनीहरूलाई दीक्षित गरिएको हो। उनीहरूलाई रूपन्देही स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 27 गढले हेडक्वार्टरले आधारभूत तालिम प्रदान गरेको थियो। स्थानीय सरकार सञ्चालन एन बमोजिम नगरपालिकाले छनौट गरेका 15 जनालाई गढले 1 महिनासम्म सुरक्षा तालिम प्रदान गरेको थियो। 27 नम्बर गढका गर्भवती सशस्त्र प्रहरी उपरीक्षक आनन्द थापा अनुसार तालिममा सहभागीलाई सरकारी सम्पत्ति सुरक्षा कार्यले सुरक्षा विपद व्यवस्थापन हुलदङ्गा नियन्त्रण विशिष्ट व्यक्ति सुरक्षा राहत वितरण प्राथमिक उपचार अग्नि नियन्त्रण नगर प्रहरी आचार संहिता लगायत व्यवहारिक ज्ञान प्रदान गरिएको हो। तालिम पुरा गरेका नगर प्रहरीलाई लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख सजरुद्दिन मुसलफाले प्रमाणपत्र प्रदान गर्नुभएको थियो। नगर प्रहरीको सक्रियताले सुरक्षा व्यवस्थापनसँगै राजस्व वृद्धि हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा लुम्बिनी सांस्कृतिक नगरपालिकाका उपप्रमुख कल्पना हरिजन सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्याल रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक रञ्जित सिंह राठौर राष्ट्रिय अनुसन्धान कार्यालयका उप अनुसन्धान निर्देशक हरिश विशिष्ट लगायतको सहभागिता। यदि तपाईँ पानीपुरी खान मन पराउनुहुन्छ भने यो खबरले तपाईँलाई निराश बनाउन सक्छ। भारतको कर्नाटकबाट डरलाग्दो खबर आएको छ। त्यहाँ बेच्ने पानीपुरीमा क्यान्सर जस्ता खतरनाक रोग निम्त्याउने रसायन फेटिएको छ। यसपछि कर्नाटक सरकारले सतर्क भएर अनुसन्धान थालेको छ। खतरा महसुस भयो भने पानीपुरी बेच्न र खान प्रतिबन्ध लगाउन सकिने अधिकारीहरूले बताएका छन्। भारतीय खाद्य सुरक्षा र मापदण्ड प्राधिकरणले आफ्नो अनुसन्धानबाट 260 ठाउँबाट पानीपुरीको नमुना लिएको थियो। जसमध्ये 41 नमुनामा नक्कली रङ र क्यान्सर गराउने तत्त्व फेटियो। जसमा ब्रिलियन्ट ब्लु, सनसेट येल्लो र टाट्रोजिन जस्ता रसायनहरू फेटिएका छन्। सङ्कलित 18 नमुना यदि खराब थिए कि खान लायकै थिएन। रिपोर्ट आए लगत्तै सरकारले तुरुन्तै विस्तृत अनुसन्धान गर्न आदेश दिएको छ। कर्नाटकका स्वास्थ्य मन्त्री दिनेश राव गुड्डूले यस विषयमा स्वास्थ्य विभागले उचित कार्यवाही गर्ने बताएका छन्। जनताको स्वास्थ्यसँग खेलमाड गर्न नदिने भन्दै उनले विभागका अधिकारीहरूलाई सडकमा बेचिने पानीपुरीको नियमित रूपमा जाँच गर्न आदेश दिएका छन्। सरसफाइमा ध्यान दिइरहेको छ र रङका लागि केमिकलको प्रयोग गरिएको छैन भन्ने कुरा सुनिश्चित गर्न भनिएको छ। कृत्रिम रङको प्रयोगका कारण यसअघि नै गोभी मेन्चुरियन कबाब र कपास क्यान्डीको उत्पादनमा प्रतिबन्ध लगाएको स्वास्थ्य मन्त्रीले बताएका छन्। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। सम्पूर्ण समाचार युनिसँगै हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।